हेलो गाइस, वेलकम, स्वागत छ यहाँलाई निक एन्ड रोजीमा. आज चाहिँ निक एन्ड रोजी होइन, निक एन्ड मम्मी भएको छ है. आजको खाना चाहिँ मैदाको ढेँडो अनि के के माछा हो मम्मी. हो के नाम थाहा छ भन्नु न, इङ्ग्लिसमै भन्नु पर्दैन क्या. होइन, नाम थाहा छ, आएन क्या, बिर्स्यो. तपाईँलाई फेरि इङ्ग्लिस मात्रै आउँछ होइन, आयो मुखमै आएन क्या. अनि तिते करेली आलु. आज चाहिँ हामी बुढीको भ्याक्सिन लगाउनु गएको, मम्मीले पकाउनु पकाइदिनु भयो. धन्यवाद हजुर. ल ल खाऊ, मिठो भयो नि, मिठो मानेर खाऊ. मिठो त के हुनु, आमा जुङ्गा त यत्रो छ त. अङ्कल माख लगाएर हेर्न निस्केको है. मुखबाङ है. कागती गाजर चाहिँ अलि मन पर्दैन साथीभाइहरूलाई. चाहिँ म यसो गरेर होइन दिनै पऱ्यो. यसो ल गाइस, कोकोसको फेभरेट हो ढेँडो. ल ल खाए. ल चेस गाइस, लेट्स डिग इन. ल खाए है, माछा खानु पऱ्यो पहिला. मिठो भएछ है, जलाले देखाएर होइन त्यो करेली. अन्त मधुरै रहेछ क्या कागती. अमिलो त अमिलै रहेछ है माछा नि, हालेको हो कागती. तरकारीलाई यही हो जातै तिते त. मलाई अहिले चाहिँ माछा फ्राई गरेर खानु मन लाग्छ हौ. खाइसकेर पनि नाम नआउने भयो माछाको. सिवास हो, सिवास होइन आयो. अर्जुन भाइलाई नै सोध्नुपर्छ त्यसको नाम. फ्रोजन ल्याएको होइन, अलि रातो भएन क्या झोल. रातो त खुर्सानी धुला हाल्यो भने हुन्छ क्या रे. खुर्सानी नभएको कलर मात्रै हुन्छ है रोज्ने. छैन त, छ नि कलर, फुड कलरिङ छ नि. हो त्यो हाल्नुपर्छ क्या अलिअलि, मल त पाएन नि. अस्ति नमिठो होला जस्तो भयो क्या हेर्दाखेरि. मिठो छ, मिठो चाहिँ त्यही त रातो बनाउँछ नि त तेलै तेल. माछा चाहिँ के अरे मम्मीले मिठो पकाउँदो रहेछ है, तिमीले भन्दा मिठो हुन्छ. त्यसमा सुप तपाईँको बाक्लो चोपिलो हुन्छ क्या, त्यसको बनाउँछु भनेको भएन क्या. छ है ह्यान्डमेड हेर्नु, पुग्छ होला, पुग्छ होला. तरकारी खायो हामी त माछा खान्छ. त्यही नै यता त जान्न होला त्यति त्यति मैले खान्छु. त्यस्तै भएन आज आज छ. मामा माइजूको भ्याक्सिन आइसक्यो नि मम्मी. लाग्दैन रहेछ
बुक गरेर के रहेछ भन्थे कस्तोहरूलाई दिएको रहेछ त त्यहाँ सबैलाई जो पनि सेकेन्ड डोज रोसिन म त लगाइसकेछ नि डबल पनि लाइन एकछिन बसेपछि त निस्किम भयो यत्रो लाइन भनेको है निस्के भए त खत्तम हुने रहेछ होइन के आज एक दिन मात्रै रहेछ नि म यहाँ त त्यही भएर त अब एकैचोटि अर्को शनिबार रे म त अब भोलि पर्सि नि भोलि पर्सि नि लाग्छ होला भनेर जस्तो लाएर नसोधि निस्केको भयो त तिन घन्टा लाइन नि आज नजिक भएर पो त मनुहरू त आएको थियो मनको ओभरटाइम जाने हुन्थ्यो अरे हिजो गयो होला आज त डे अफै होला नि झन् बुक गर्नेहरू पो ढिलो भएछ मान्छेहरू निराशहरू अनि कति बजीसम्म रहेछ र अब बन्द गरेँ क्या साढे पाँचसम्म चाहिँ लाइन राख्यो के अरे लामो थियो भित्र घुमेको बसेको जति लायो बन्द गरिदियो होला यतिखेर आएछ भन्ने होला नि पछि मैले एकदम राम्रोसँग खान्छु मलाई झासम्म लाग्छ मम्मी र मेरो चाहिँ एउटै होइन भ्याक्सिन चाहिँ एउटै जस्तो लाग्छ पहिलाकै हो नि त मेरो चाहिँ सक्यो अब यिनीहरूको चाहिँ अहिले नयाँ निस्केको रहेछ क्या अनि यङ जेनेरेसनहरूको लागि सुई अर्कै हो अरे तिनवटा छ अरे सुई त फरक फरक पहिला त मैले पनि अब के हो कि हो सोधिनँ नि त अनि कुन चाहिँ भनेर लेखेछ होला नि आज यो लगाएको चाहिँ फाइजर भन्ने रहेछ होइन त्यस्तो पनि रहेछ है अस्ति माइजूले भनेर बल्ल याद गरेको मैले त माइजूले थाहा हुन्थ्यो नि त अनि माइजूहरूले चाहिँ खै कुन हो लाउने भनेरै पर्खेर बसेको अरे क्या निरस चाहिँ एकदम राम्रो छ अरे त्यसलाई थाहा छैन अनि मैले लगाएको चाहिँ के अरे एभ्रिक एभ्रे एभ्रिज तिमीहरूको टिनेजर पऱ्यो होइन म मेरो म त अब एटिनबाट माथिकोलाई मुनिकोलाई लाउन गरे अठारदेखि माथिकोलाई हो कि कहिले भ्याक्सिन लगाएर होलिडे जाम भइसक्यो उनीहरूलाई यो यङ पार्टीहरू त आएको कारण त्यही हो कि अब भ्याक्सिनलाई हिँड्न पाउँदैन उड्न पाउँदैन माछा कहाँ खाने पो ए माछा भनेको त कागतीको गेडा पो रहेछ भएको छ
अचार मिठो त मिठो है के थप्ने हुन्छ म त सबै हुन्छ होला भात थप्लो नि सानो मम्मी खानु नि धेरो खाँदाखेरि यो माछा खान्छु यो आलु हालेर खाइरहोस् न थोरै खानु पर्ला नि मैले एउटा हेर्दा त सबभन्दा त माछासँग मिल्ने है यो टमाटर पनि रातो ग्रेभी हुनुपर्छ नि नहुने है हुँदैन अमिलो मात्रै बनाउँछ कलरै निस्किन्न रातो नहुने के पाकेको नै कि टमाटर प्युरे हाल्नु पऱ्यो होइन होइन यो त त्यो त हालेको नि प्युरे यस्तो क्या होइन क्या त्यो यस्तो पेस्ट जस्तो हुन्छ नि टुथपेस्ट जस्तो त्यो रातो त्यो कि क्यानको हाल्यो भने बल्ल जो सुकेको होस् हो फ्राई गरेको माछा माछाहरू कौड्यो त्यो हो के खाने त म भात खाने भातै खान्छु सर आँखा त यहीँ आए मलाई पो कडा छ ल तपाईँले ढेर थाप्ने हो भात थाप्यो मैले मैले जल भयो क्या मैले होइन ठिक छ फ्राई गरेर खानालाई माछा कुन ठिक हुन्छ होला है फ्राई गरेर यो नि मिठै हुन्छ नि हड्डी भाँडा नपरोस् के सबै चपाइदिने गरी हुन्छ कि मसिनो मसिनो बुरुर परेको मसिनो जति मसिनो उति काँडा माछा जति ठुलो ल्यायो उति काँडा कम हुँदैन क्या माछा नभए यो ढाडमा हुन्छ कि टाउको त मलाई पो परेको हाम्रो एउटा थियो सानो हो गयो पाहाडा उल्टा हो त्यो छैन मुखले पो केलाउने हुँदा झन् काँक्रो चिलचिली गर्नु त त्यहाँ झऱ्यो भने त्यहाँ नखानेसम्म मिल्न खोज्नुहुन्न क्या
अड्किने चाहिँ त्यो यस्तो परेको अरे क्या मम्मी वाइ परेको यस्तो वाइ के चुच्चोहरू चाहिँ त्यो अड्किने अरे ल हेर न यस्तो नि हो त यस्तै हुन्छ कि फेरि वाइ नभएको सिलेको परेको सानो माछामा काँडा नहुने त जातै काँडा पनि म त अलिक खुस बनाउँछ है सालमन रातो मासु के टाउको पनि गराउँछ तपाईँलाई मलाई त सबै गर्नुहुन्छ खुस हुन्छ अर्कै हुन्छ नि त त्यसको ल सक्यो तपाईँले भात खाने हो ल यो माछा चाहिँ बिस्तारै खान्छु म ल त गाइस आज चाहिँ आज भिडियो खिच्न भ्याएको त थिएन यसो ढेडा आएको खिचिदिइहालौँ भनेर ल मन परेमा हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला कत्रो कत्रो ल थ्याङ्क यू गाइस फर वाचिङ प्लिज सब्सक्राइब आवर च्यानल साथीको घन्टी पनि बजाइदिनु होला भोलि हामी मोमो बनाउने विचार छ आज बनाउने विचार थियो खराबारीको भिडियोलाई बुढी आमा बसेछ लाइक गरिदियो बुढी आमालाई ल त सी यु गाइज नेक्स्ट भिडियो टिल नेक्स्ट टाइम पिस बाई